नमस्ते तपाईँहरूले अहिले अर्जे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो लिएर आएको छु अनि यो भिडियो चाहिँ मेरो एकदमै हुन्छ नि स्विट भिडियो रहनेछ भनेर भन्न चाहन्छु है त। किन भन्दाखेरि चाहिँ यो भिडियोमा चाहिँ म मेरो अर्को गाउँ छ मिलिङकै अर्को गाउँ बिचगाउँ रङ्गशालामा गइरहेको छु है। अनि किन गएको भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हिजो अनि आज चाहिँ डान्सको वर्कसप भइरहेको छ है त। हाम्रै गाउँको है भन्छु उहाँको पुर्खौली गाउँ चाहिँ हाम्रै गाउँ हो तर मिलिङ नै हो तर अहिले उहाँ चाहिँ कोलकाता बस्नुहुन्छ। मिस्टर अर्जुन गुरुङ अघुले चाहिँ दुई दिनको वर्कसप गराउँदै हुनुहुन्छ डान्सको है। कोलकातामा चाहिँ उहाँको आफ्नै डान्सको स्टुडियो रहेको छ एजाज स्टुडियो है, जसले चाहिँ हुन्छ नि जसको प्रडक्टहरू चाहिँ इन्डियाको नम्बर वान डान्सिङ रियालिटी सोहरूमा गएर पार्टिसिपेट गरिसकेको छन् है त। सो उहाँले दुई दिनको वर्कसप गर्दै हुनुहुन्छ त्यति टाढाबाट आएर अनि म यही गाउँबाट अर्को गाउँ जान सक्दिनँ र भन्ने भयो नि त। सो म उहाँको त्यो डान्सको वर्कसप कभर गर्नको लागि गइरहेको छु। मजा आउनेछ आजको भिडियो अन्त्यसम्म हेर्नु होला है। अनि म तपाईँहरूलाई केही समय पश्चात चाहिँ हाम्रो हिडन ट्यालेन्ट्स अफ दार्जिलिङ है भिडभित्रको अनुहार अर्जुन गुरुङ ज्यूलाई पनि इन्ट्रोड्युस गर्नेछु है त। सुन्दै हुनुहुन्छ होला है झ्यामखुरी गराएको गाउँको चाहिँ यस्तो कुराहरू चाहिँ ओभर मिस हुन्छ क्या बाहिर बस्ने मान्छेहरूलाई, किनकि तिहार सकेपछि दसैँ सकेपछि है जब घाम लाग्नु थाल्छ त्यो हिउँदो एक प्रकारको लाग्छ त्यति बेला चाहिँ यो झ्यामखुरी गराउँछ नि त, कस्तो मजाको फिल हुन्छ क्या, विरक्त पनि लाग्छ डेफिनेटली। पहिला स्कुल पढ्दा चाहिँ म हुन्छ नि स्कुलहरू पढ्दा स्कुल पढ्दैन भन्छु यो झ्यामखुरी कराएपछि यस्तो पिर लाग्थ्यो कि स्कुल जानुपर्ने हुँदैन हिँडेर जानुपर्ने होइन झ्यामखुरी कराइदिन्थ्यो यस्तो अल्छी लाग्थ्यो, तर त्यसको बेग्लै मजा छ अहिले सम्झेर ल्याउँदा हुन्छ नि। हुन त म लाइफमा कहिले पनि स्कुल भागिनँ है तर हुन्छ नि त्यति बेला चाहिँ मलाई भित्रबाट आउँथ्यो क्या आज जानु होला जानु मन नपर्ने हुन्छ नि जानु नपरोस् नि भन्ने खाले फिल आउँथ्यो झ्यामखुरी कराएको, त्यसको बेग्लै नोस्टाल्जिया फिल आउँछ यो झ्यामखुरी कराएको सुनेपछि मलाई। अम्बकहरू पनि पाकिसक्यो होला अहिले त खानु पर्थ्यो है, अम्बकको बोटै बोट छ कि मेरो अम्बक चाहिँ तर छ कि छैन हेरौँ न। अम्बक चाहिँ फलेको छैन कि क्या हो, अम्बक पनि फलेको रहेछ नि हौ, टिप्नु सक्दैन क्या रे अम्बकेर फलेको पाकिसकेछ तर। म अहिले एउटा यो ग्राउन्डमा आइपुगेको छु, सानोबाट ग्राउन्ड छ यो है, अनि यो बाटो हिँडेको बेलामा तपाईँहरूलाई देखाइदिउँ भनेर मेरो कतिवटा कुराहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु है। यो ग्राउन्डमा चाहिँ म खेलेर हुर्केको अनि यो ग्राउन्डमा चाहिँ हामीले पहिले 15 अगस्तमा चाहिँ मार्च पासहरू गरेको नि त, किन भन्दाखेरि म यहीँ स्कुल पढेको, यहाँ स्कुल छ एउटा प्राइमेरी स्कुल है, म तपाईँलाई त्यो पनि देखाउँछु। अनि यो ग्राउन्डमा मलाई एउटा याद आउँछ क्या जहिले पनि यो ग्राउन्ड पास गर्दा चाहिँ के छ भन्दाखेरि चाहिँ 15 अगस्तमा चाहिँ एकपल्ट चाहिँ हाम्रो ड्रिल गराएको थियो नि त, त्यो चाहिँ आइएनडिआई इन्डिया लेखेको थिएन सबैजनालाई गरेर अब त्यो आफ्नो टर्नमा म डी परेको थिएँ नि कति आई परेको थिएँ, अनि वेन त्यो मेरो हाम्रो टर्न आउँदा चाहिँ मलाई अझै थाहा छ म चाहिँ लेफ्टी हो नि त क्या, म चाहिँ देब्रे हो अनि जहिले पनि मेरो चाहिँ देब्रे हात उठ्थ्यो अरू सबैको राइट हात क्या हुन्छ त्यो कोअर्डिनेसन मिल्दैन, त्यति बेला चाहिँ यस्तो गाली खान्थेँ मैले, तर द्याट वाज अमेजिङ त्यो हुन्छ नि यादहरू, किनकि त्यति बेला त्यो 15 अगस्त भनेको हाम्रो लागि स्कुल टाइममा चाहिँ इट्स लाइक अ फेस्टिभल हुन्छ नि, त्यो 15 अगस्त मनाउनु पाउनु भनेको ठुलो कुरा थियो। अब अहिलेको नानीहरूले कस्तो सोच्छन् अहिलेको नानीहरूले के सोच्छन् मलाई थाहा छैन, तर हाम्रो लागि चाहिँ द्याट वाज लाइक हुन्छ नि 15 अगस्त मनाउनु पायो भने त अब 15 अगस्तमा त्यो स्पोर्ट्सहरू त्यो ड्रिलहरू होइन मार्च पास्टहरू गर्नु पायो भने त बवाल हुन्थ्यो। सो यो चाहिँ हो बाल विद्या मन्दिर प्राथमिक पाठशाला स्कुल, देखेको छ कि छैन मलाई थाहा छैन है, खै भिडियोमा कस्तो आइरहेछ, बाल विद्या मन्दिर प्राथमिक पाठशाला यो स्कुलमा चाहिँ मेरो प्रारम्भिक शिक्षा भन्छ इनिसियल स्टडिज चाहिँ मेरो हुन्छ नि एडुकेसन चाहिँ मेरो यहाँबाट सुरु भएको, किनकि मैले क्लास सी हुन्थ्यो त्यसलाई त्यो नर्सरी युकेजी एलकेजी हुन्थेन सी बी 1-2 चाहिँ यहाँ पढेको, त्यति बेला हामी पढ्दा नेपाली माध्यम थियो नेपाली मिडियम थियो अनि त्यही भएर म नेपालीमा बबाल छु हुन्छ नि, म स्कुल पढ्दा नेपालीमा ज्ञानी थिएँ किनकि मैले यहाँबाट पढेको नेपालीमा पढेको, त्यसपछि मैले क्लास 3 र 4 चाहिँ अर्को स्कुल पढेँ इङ्ग्लिस स्कुल पढेँ हुन्छ नि बेसिकल्ली भन्नुपर्दा इङ्ग्लिस मिडियम, इङ्ग्लिस पनि त्यतिको राम्रो छ ओके म गइरहेको छु ल, म त जाँदा चाहिँ मैले हुन्छ नि यो कुराहरू पनि तपाईँहरूसँग सेयर गर्न चाहेँ नि त। सो दिस इज माई स्कुल, मेरो इनिसियल एडुकेसन सुरु भएको स्कुल चाहिँ यो प्राथमिक बाल विद्या मन्दिर प्राथमिक पाठशाला, अहिले त मजाको हुन्छ नि इन्फ्रास्ट्रक्चर छ अलिकति राम्रो बिल्डिङ छ स्कुल बिल्डिङ, त्यसलाई हाम्रो टाइममा थिएन च्यादरको थियो हुन्छ नि, तर जे भए पनि स्कुल भनेको मन्दिर हो है, अनि मन्दिर चाहे ढुङ्गाको त्यो शिला मात्र गाडेको मन्दिर होस् चाहे बवाल बनेको मन्दिर होस् भगवान् हुन्छ देवता बस्दै बस्छ त्यहाँ है त। अहिले चाहिँ म रङ्गशाला आइपुगेँ जहाँ चाहिँ म जानुपर्ने ठाउँ, यो चाहिँ हो मिलिङको रङ्गशाला है, यो भित्र चाहिँ वर्कसप भइरहेको छ डान्सको वर्कसप, हिजोदेखि सुरु भएको, हिजो मैले मिस गरेँ किनकि हिजो म दार्जिलिङको दार्जिलिङ हिल म्याराथनमा गएको थिएँ है,
अनि आज चाहिँ म यहाँ आएको छु. सो यो चाहिँ रङ्गशाला है त, एकदमै दामी छ, ठुलो छ हो, धेरै मान्छे अड्छ पनि यहाँ. सो यहाँ चाहिँ गराउँदै हुनुहुन्छ. आज चाहिँ हिजो पनि दुईवटा ग्रुप थियो कि आज मात्रै हो? दुईवटा ग्रुप आज मात्र हो. हिजो चाहिँ एउटा ग्रुप मात्र थियो, आज चाहिँ दुईवटा ग्रुप गरेर गराउँदै हुनुहुन्छ उहाँले. एउटा चाहिँ किड्स अनि एउटा चाहिँ सिनियर अलिक क्याटेगोरी. सो जाउँ भित्र ल. यस यस ओके. सो अहिले म बिजमको हल पुगिसकेको छु अनि उहाँ चाहिँ हुनुहुन्छ अर्जुन गुरुङ. मेरो फाइनल चाहिँ अघि पर्छ. तपाईँको वर्कसप कस्तो चल्दैछ त? कोही अचानक हामीले यो प्लान गरेको थियो, तर अब त्यो वर्कसप गर्ने हिसाबले चाहिँ म आएको थिइनँ. हजुर. तर अब कुशलले अचानक यहाँनिर गर्दाखेरि यहाँ मजाको हल पनि रहेछ होइन. हजुर. अन्त आएर फेरि मिलिङ भ्यालीमा फर्स्ट टाइम मैले अब होइन सोचेको थिइनँ गर्छु भनेर, तर आएर गर्दा चाहिँ नानीहरूको इन्ट्रेस्ट होइन. हिजो मतलब अस्तिको दिन हामीले भनेको थियो हो, आज हिजोको दिन होइन, आमा मतलब मोर देन 50 स्टुडेन्ट्स होइन, म त छक्कै परेँ. त्यो सर्ट नोटिसमा पनि नानीहरू यस्तो इन्ट्रेस्टेड भएर आयो होइन. हिजो पनि मैले गराएँ, पुरा इन्जोय गऱ्यौँ हामीले. हिजो चाहिँ मैले दुईवटा ब्याच ल्याएको चोटि गराएको थिएँ, तर अब आज चाहिँ मैले अलग हिजो मैले खालि टेक्निकहरू अलिअलि सिकाएँ हो नानीलाई हिपहपको के हुन्छ कसो हुन्छ, तर आज चाहिँ मैले उनीहरूलाई एउटा कोरियोग्राफी गराएँ, एउटा हिन्दी कोरियोग्राफी होइन, बलिउड कोरियोग्राफी. अब ठुलोहरूको पनि छ होइन, उनीहरूलाई पनि गराउँछु. तर अब यहाँ आएर चाहिँ मलाई एकदम खुसी लाग्यो किनभने नानीहरू एकदमै इन्ट्रेस्टेड. त्योमाथि तिहारको त्यो छेकले गर्दा होला क्या, नानीहरू अहिले फर्ममा छ क्या, अब डान्स पनि गीत गाउनु उयो गर्नु. अन्त आज चाहिँ एकदमै मलाई हिजो पनि मजा आयो, आज पनि एकदम फर्स्ट क्लास अमेजिङ होइन. अब सेकेन्ड क्लास पनि अब स्टुडेन्टहरूले वेट गरिरहेको छ होइन. अन्त म चाहिँ अब अन्त मिलिङको यहाँ अब युथ क्लबलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु, उनीहरूले यो अर्गनाइज गरेर चाहिँ एकदम भन्नुपर्दा चाहिँ उहाँ चाहिँ मैले अघि नै भने उहाँ चाहिँ हिडन ट्यालेन्ट हुनुहुन्छ, भिडभित्रको अनुहार हुनुहुन्छ. अझै पनि कतिजना साथीहरूले जस्तो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई उहाँको बारेमा त्यस्तो आइडिया छैन होला है. उहाँको कोलकातामा आफ्नै एउटा इन्स्टिट्युट छ, स्टुडियो छ, डान्स स्टुडियो एजाज स्टुडियो नि, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न. म अब कलकत्ता गएको चाहिँ 16 वर्ष टक्कै भयो हो. अन्त मेरो एउटा स्कुल छ ए ज्याज, ए भनेको चाहिँ अर्जुन मेरो नाम होइन, ज्याज भनेको चाहिँ मेरो फोते होइन, यहाँ मैले ट्याटो पनि बनाएको छु होइन ए ज्याज. अन्त त्यही नामलाई लिएर चाहिँ मैले ए ज्याज एकाडेमी अफ पर्फर्मिङ आर्ट्स भनेर चाहिँ यो खोलेको टक्कै यो वर्ष चाहिँ 10 वर्ष भयो, किनभने 10/10/10 होइन, मैले 10 तारिक 10 महिना होइन 2010 चाहिँ मैले कलकत्तामा होइन टलीगञ्जमा मेरो इन्स्टिट्युसन छ त्यहाँ खोलेको थिएँ. अन्त अहिले चाहिँ टक्कै 10 वर्ष भयो. त्यो 10 वर्षकोमा अब यो करेन्ट अब यो होइन अब अहिले हामी सबैजना अहिले यो कोरोनाले गर्दाखेरि अलिकति अब प्रब्लम भएर चाहिँ म पनि घर आएको थिएँ होइन, अन्त क्लासेसहरू बन्द भएको थियो, तर मेरो अनलाइन क्लासेसहरू हुँदैछ हो. अन्त यहाँ आएर नानीहरूलाई अब मेरो यो चाहिँ अब के भन्छ 10 वर्षको एउटा सेलिब्रेसन जस्तो नै भयो, किनभने मैले अब त कलकत्तामा एउटा ठुलो प्रोग्राम अर्गनाइज गर्छु भनेर सोचेको थिएँ, तर अब हाम्रो अहिले यो कोभिडले गर्दा गर्नु पाइनँ. तर यहाँ आएर फेरि यो नानीहरूलाई सिकाउँदा चाहिँ म एकदम फ्रेस भएको छु होइन. 10 वर्ष भयो मेरो एजाज, अन्त त्यो एजाज एकाडेमीमा अल ओभर इन्डियाबाट नानीहरू आउँछ सिक्नु होइन, नर्थ इस्टबाट पनि आउँछ होइन. त्यहाँनिर अब हाम्रो राम्रो म मात्रै होइन, मेरो अब कलिगहरू पनि छ, मेरो नानीहरू अरू इन्स्ट्रक्टर्सहरू पनि छ. अन्त हामीले चाहिँ बेसिकली हिपहप हो, ज्याज, कन्टेम्पोररी, साल्सा होइन, बलिउड पनि सिकाउँछौँ, जिम्नास्टिक क्लास पनि छ अलग्गै हाम्रो होइन. अन्त त्यो प्रकारले चाहिँ हामीले नानीहरूलाई अब रियालिटी सोजहरूमा होइन, अन्त अरू मतलब धेरै अब टिभी प्रोग्रामहरूतिर पनि अब हामीले पठाइसकेको छौँ होइन. अन्त मेरो पनि इच्छा छ हाम्रो पाहाडको नानीहरूलाई पनि होइन उता लगेर. अन्त मैले स्कलरसिप दिने एउटा प्रोसेस पनि छ मेरो एकाडेमीमा, जो नानीहरूले राम्रो गर्छ, कोही कम्पिटिसनमा राम्रो गर्छ होइन, उनीहरूलाई हामी स्कलरसिप पनि फुल 100% स्कलरसिप त्यो पनि दिन्छौँ. अन्त त्यही खोज्दैछु म होइन, नानीहरू राम्रो पायो भने अभियसली मतलब म अब हाम्रो पाहाडको नानीहरूलाई हेल्प गर्छु भनेर चाहिँ यो चाहिँ अब मेरो दिमागमा पनि छ होइन. अन्त मैले पाएँ भने म हेल्प पनि गर्छु. ओके. अघि तपाईँहरूले हुन्छ नि नानीहरूलाई विशेष गरेर रियालिटी सोकै कुरा गर्दा त अब नानीहरू त्यहाँ गएपछि हुन्छ नि त्यो रियालिटी सो हेर्दा नानीहरू त्यो डान्स मात्र होइन, त अब कुनै पनि इभेन्ट रियालिटी सोमा त्यो नानीहरूको त्यो एटिट्युड नै बेग्लै हुन्छ क्या, हुन्छ नि उनीहरू फरक देख्छ, भिडभन्दा फरक हुन्छ. सो तपाईँहरूले कस्तो हिसाबले प्रिपेयर गर्नुहुन्छ नानीहरूलाई त्यहाँ तपाईँको इन्स्टिट्युटमा चाहिँ डान्स मात्र सिकाउनुहुन्छ कि या त्यो बाहेक अन्य हुन्छ पर्सनालिटी डेभलपमेन्टतिर पनि ध्यान दिनुहुन्छ? एकदमै एकदमै नाचेर हेर, म चाहिँ नानीहरूलाई त्यही भन्छु, स्टेप्स गरेर मात्र हुँदैन. हजुर. बुझ्यो, फर्स्ट नानीको एउटा एपिरियन्स हो होइन, कसरी कोसँग कस्तो प्रकारले बात गर्नुपर्ने होइन. त्यो अब हामीले कुनै पनि गीत सिकाउँदाखेरि नानीहरूलाई एक्सप्रेसन गर भन्छौँ, गीत गा भन्छौँ क्या. त्यो गीत गाउँदाखेरि चाहिँ लिरिक्स जुन चाहिँ हुन्छ होइन, त्यो वर्ड टु वर्ड उनीहरूले त्यो कपी गर्नु खोज्छ होइन. त्यो गर्दाखेरि चाहिँ उनीहरूको बिस्तारै बिस्तारै त्यो एक्सप्रेसनको एटिट्युडको त्यो पनि चेन्ज हुन्छ. अब खालि स्टेप्स गरेर त्यो एरोबिक्स टाइपको मात्र नगर, एरोबिक्सले चाहिँ आफ्नो फिजिकल फिटनेस राम्रो हुन्छ नि त होइन. तर डान्समा चाहिँ के छ भन्दा हामीले एक्सप्रेसनमा, बडी मुभमेन्टमा होइन, सबै कुरोमा हामीले त्यसलाई फोकस गर्छौँ होइन. त्यही हिसाबले हामीले खालि डान्स मात्रै होइन,
त्यसमा हामीले जिम्नास्टिक मैले अघि भनिहालेँ होइन एक्सप्रेसनमा पनि हामी मिरर लगाएको हामीले ठुलो ऐना होइन ऐनामा हेरेर नानीहरूलाई मुख बना भन्छौँ अब खुसी हुँदाखेरि कस्तो हुन्छ होइन दुःखी हुँदाखेरि कस्तो हुन्छ तिमीले यो गरेर देखा भन्छु विदाउट भ्युज क्या अब त्यसरी नै उनीहरूलाई हामीले त्यो प्रकारले ट्याली गर्छौँ होइन अनि त्यही हिसाबले नानीहरूले सिक्दै जान्छ अन्त खुसी पनि अहिलेको नानीहरू एकदमै ट्यालेन्टेड छ तर हजुर एकदमै अघि अनि के सोध्न चाहन्छु भन्दाखेरि अब अहिले तपाईँको इन्स्टिट्युट त कोलकातामा छ होइन त्यो त अनि यहाँ पाहाडको विशेष गरेर नानीहरूलाई त्यहाँ जानु अलिकति भए असुविधै हुन्छ होइन त्यहाँ गएपछि बस्नु पऱ्यो अनि फ्युचरमा यस्तो कुनै प्लान छैन कि दार्जिलिङमा आफ्नो एउटा हुन्छ नि इन्स्टिट्युट सुरु गर्ने अब हुन त कोलकातामा छँदैछ तर ब्रान्चेसहरू चाहिँ दार्जिलिङमा पनि खोल्ने त्यस्तो केही सोच्नु भएको छ नि यो चाहिँ मैले अब मेरो रिटायरमेन्ट प्लान चाहिँ त्यही हो म आउने नै छु होइन कलकत्तामा त म बस्दिनँ हो तर पनि अब एजियासलाई मैले अब इलाबोरेट गर्नुको लागि होइन अब मेरो टिम चाहियो होइन टिम त छ मेरो हो अन्त अहिले जग्गाको अलिकति अब भइरहेको छ दार्जिलिङ जस्तो जग्गामा अलिकति अप्ठ्यारो पर्दो रहेछ होइन अन्त मैले अब छ मेरो प्लानिङ चाहिँ छ फ्युचर प्लानिङ तर पनि म बिच बिचमा आउँछु होइन हाम्रो माथि दार्जिलिङमा पनि त्रिवेणी सङ्गीतालय भन्ने एउटा इन्स्टिट्युसन छ पहिला मैले त्यहीँ डान्स सिकेको अन्त म त्यहाँ डान्स पनि सिकाउँछु त्यहाँनिर पनि म एभ्री इयर आएर वर्कसप गर्छु हो त्यहाँको नानीहरूलाई पनि हामीले कलकत्तामा पनि ट्रेनिङ अब विन्टरमा हुन्छ नि क्या विन्टरमा नानीहरूको छुट्टी हुन्छ क्या छुट्टी हुँदाखेरि चाहिँ हामीले चाहिँ अकोमोडेसन र खाने चाहिँ हामीले मिलाइदिन्छौँ तर त्यो चाहिँ प्यारेन्ट्सले पे गर्नुपर्छ तर त्यो डान्सहरू चाहिँ हामीले फ्रीमा सिकाइदिन्छौँ त्यो प्रथा पनि छ मतलब यो अहिलेदेखि होइन यो 10 वर्षदेखिको चलेर आएको क्या अन्त हामीले गर्दैछौँ अन्त अभियसली म दार्जिलिङमा फोकस छ गर्ने किनभने यस्तो नानीहरू रहेछ होइन त्यसले गर्दा म फ्युचरमा चाहिँ मेरो प्लान चाहिँ छ म चाहिँ आउँछु भनेर हो अन्त म स्कुलको चाहिँ अब एउटा प्लानिङ चल्दै नै छ ओके अब तपाईँले 2 दिनदेखि यहाँ वर्कसप गराउँदै हुनुहुन्छ होइन अनि तपाईँले यहाँको नानीहरूमा त्यो हुन्छ नि त्यो देख्नुभयो त्यो स्पार्क छ यहाँको नानीहरू पनि अगाडि बढ्छन् डान्सलाई लिएर भन्ने तपाईँलाई के त देख्नुभयो त नानीहरू एक्चुली बिचरा यहाँको नानीहरू चाहिँ बिचरा उनीहरू ट्रेन छैन ट्रेन र छ क्या र छ र पनि मैले एकै दिनमा एउटा कोरियोग्राफी गरेँ त्यो त अमेजिङ हो नि त होइन अब अलिकति अब भुलभाल हुन्छ नानीहरू कि तर एकै दिनमा आज 1.5 घन्टामा एउटा कोरियोग्राफी खतम बुझ्यौ द्याट मिन्स स्पार्क चाहिँ छ बुझ्यौ त्यो चाहिँ नो डाउट क्या अब ठुलोहरूको अहिले म गराउँछु त्यसमा हिजो मैले अलिकति वर्कसप गर्दा मैले 2-3 जना नानीहरूलाई स्पट पनि गरेँ राम्रो छ उनीहरूमा होइन तर अब हेरेँ ग्रुपमा 20 जनामा 20 जना राम्रो हुन्छ भन्ने कुरा हुँदैन होइन त्यसमा अलिकति माथि तल हुन्छ तर छ त्यो ट्यालेन्ट चाहिँ छ नानीहरू एकदम एकदम अनि यदि कसैले यो भिडियो हेर्नेहरूले तपाईँको डान्स के हुन्छ एकाडेमीमा जोइन गर्न चाहन्छन् या तपाईँलाई कन्ट्याक्ट गर्न चाहन्छन् भने कसरी कन्ट्याक्ट गर्न सक्छन् त मेरो फेसबुकमा पेज छ हो इन्स्टाग्राममा पनि पेज छ एजियास एकाडेमी परफर्मिङ आर्ट्स भनेर त्यसमा नम्बरहरू इमेल आइडी सबै छ मेरो युट्युब च्यानल पनि छ एजियास होम प्रोडक्सन भनेर त्यसमा तपाईँले प्लेन्टी अफ भिडियोज हिपहप भन्नुहुन्छ ज्याज भन्नुहुन्छ होइन बलिउड भन्नुहुन्छ जिम्नास्टिक सबै त्यो नानीहरूलाई हामीले कसरी सिकाउँछौँ कलकत्तामा होइन त्यसको अन्त हाम्रो नानीहरू रियालिटी सोमा कुन कुन सोमा गयो होइन त्यसको भिडियोजहरू डल्लै छ अन्त तपाईँले त्यहाँनिर फलोको पनि गर्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि गर्न सक्नुहुन्छ इभन मेरो अफिसियल पेज पनि छ एजियासको अन्त मेरो अर्जुन लामा गुरुङ भनेर फेसबुकमा पेज पनि छ इन्स्टाग्राममा पनि छ सो यु क्यान फलो अन्त त्यहाँबाट तपाईँले अब जे अब जानकारी जान्नु चाहन्छ त्यहाँबाट पनि तपाईँले मलाई म्यासेज गर्दा पनि हुन्छ एकदम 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 सबै डिटेल्स उहाँले बताइसक्नु भएको छ म डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनुहोस् है यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ अनि यदि तपाईँहरूलाई पनि हुन्छ नि आफ्नो छोराछोरी भनौँ या तपाईँहरू नै यो आर्टको फिल्डमा अगाडि बढ्न चाहनुहुन्छ अनि राम्रोसँगले एउटा राम्रो शिक्षा लिएर अगाडि बढ्न चाहनुहुन्छ भने एजियास स्टुडियो इज अलवेज देयर टु हेल्प यु सो थ्याङ्क यू तपाईँलाई एउटा त तपाईँ अचानक आएर हाम्रो गाउँको नानीहरूलाई यसरी सिकाइदिनु हुँदैछ इट मिन्स अलर्ट हुन्छ नि हाम्रो गाउँको मान्छेहरूको लागि चाहिँ धेरै कुरा थ्याङ्क यू हुन्छ थ्याङ्क यू बाई ओके गाइज मजा आउँदैछ
सिक्दैछ केटाहरूले अन्त केटाकेटीहरूले थ्याङ्क यू. यो इनिसिएटिभ चाहिँ द राइजिङ युथवे मिलिङले लिएको थियो है. उहाँहरूले चाहिँ यो वर्कसप अर्गनाइज गराइदिनु भएको थियो. उहाँहरूलाई म थ्याङ्क यू भन्न चाहन्छु. अनि विशेष धन्यवाद चाहिँ म अर्जुन गुरुङ ज्यूलाई दिन चाहन्छु, जसले आफ्नो बिजी सेड्युलबाट है यसरी टाइम निकालेर आफ्नो गाउँको नानीहरूलाई चाहिँ यसरी सिकाइदिनु भएको छ. विशेष गरेर भन्नुपर्दा चाहिँ नानीहरूलाई यसरी एक्सपर्टहरूबाट यसरी वर्कसपको आवश्यकता पर्छ जस्तो मलाई लाग्छ. अनि आई थिङ्क आई विस कि हाम्रो नानीहरू धेरै मोटिभेट भएको छ वर्कसप अटेन्ड गरेर, अनि फ्युचरमा पनि उहाँहरूले आर्ट फिल्डमा डान्स फिल्डमा केही गर्नेछन् ठुलो भन्ने चाहिँ मलाई आशा छ है त. सो यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने प्लिज डु लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सनु होला. अनि मेरो कामलाई मन पर्दैछ भने प्लिज डु सब्सक्राइब टु माई च्यानल आरजे सागर गाउँको सोरो, अनि हिट द्याट नोटिफिकेसन बटन है. अनि माया गर्दै जानु होला. बाहिर झ्यामकुरी खलाइरहेको छ, यता मौरीहरू पनि घुमिरहेको अवस्था. अहिले चाहिँ म बिदा लिन्छु. बाई बाई. बब्बाल रहन चाहिँ नबिर्सनु है त.